धेरै समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो के त्यो तीर्थयात्रा थियो छैन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बिचमा के काम गर्यो भारतले त प्रश्न बनिसक्यो हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब सङ्क्रमण सकिएपछि तपाईँहरूसँग छलफल गर्नु के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो हाम्रो भूमिमा एक इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रश्न सोध्नु पर्ने भारतको यो दादागिरी र चिनको न्यानो सहयोगको प्रतिरोध गर्न नेपाली काङ्ग्रेस सिङ्गो नेपाली जनता तयार छ सरकारले हामीबाट के सहयोगको अपेक्षा गरेको छ हामी जान्न चाहन्छौँ धन्यवाद सर्वप्रथम म नेपाली भूमिमा भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट त्यसको निन्दा गर्न चाहन्छु भत्सना गर्न चाहन्छु त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाज सभामुख महोदय परराष्ट्र मन्त्रीजीले 2015 सरकारले प्रोटेस्ट नोट पठाए भन्नुभयो त्यतिखेर प्रधानमन्त्री को थियो उहाँलाई सम्झना भएन अहिले आइटीका अध्यक्ष दुवैजनाको नाम भन्नु उहाँलाई सहज भयो किनभने लामो स्मृति उहाँसँग छैन यस कारण छैन कि हिजो सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र सुशील कोइरालाको देशभक्तिमाथि लाञ्छना लगाएर सरकार बनाएको थियो त्यही चिज बोकेर आउनुभएको छ अब अलि अगाडि सीमा अतिक्रमण भयो सीमा अतिक्रमण हुँदा सरकारको कम्युनिस्ट पार्टीका दुईवटा मोर्चा तयार भयो एउटा मोर्चा गाली गर्ने अर्को मोर्चा त्यसलाई डिफेन्ड गर्ने त्यस्तै एमसिसीमा एउटा मोर्चा एमसिसीलाई सत्तो सराब गर्ने अर्को मोर्चा एमसिसीलाई बोकेर हिँड्नुपर्छ भन्ने यसमा पनि सरकार दुईवटा मोर्चा खडा गरेर बस्ने हो कि परराष्ट्र मन्त्री के गर्न चाहनुहुन्छ संसदसँग कहाँ सहयोग चाहनुहुन्छ विपक्षी दलहरूले सहयोग गरिरहेछ भन्नुभयो अब गर्ने के हो त्यस कारण त्यो भन्नुहोस् खालि यो प्रोटेस्ट नोट पठाउँछौँ यसो गर्छौँ भन्ने मात्रैले पुगेन लेख हुँदै मनका रस जानलाई सडक भारतले सडक निर्माण गरेपछि नेपालका जनताहरू नवीसँग सहित लिबुलेख फिर्ता गएर भन्दै भव्य जुलुस निकालिएको छ एउटा जारी पनि गरिनेछन् भन्दै जुलुस निकालेको छ राष्ट्रमन्त्रीज्यूको भनाइबाट नै के थाहा भयो भन्दाखेरि सरकारलाई
2012 देखि नै यो सडक बन्दै थियो भन्ने कुरा सरकार के हेरेर बस्यो? यो आज एक रातमा बनेको होइन भन्ने कुरा प्रष्ट भइसकेको छ। र त्यति मात्र होइन, गत नोभेम्बरमा जब भारतले नयाँ नक्सा प्रकाशित गर्यो कि त्यसपछि हाम्रो संसदीय समितिले सरकारलाई भनेको छ हाम्रो पनि नयाँ नक्सा प्रकाशित गर्नु पर्यो भनेर सरकार किन सुतेर बस्यो? त्यसकारण म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु कि भर्खरै दुई अढाई महिना अगाडि उप प्रधानमन्त्री रक्षा मन्त्री पनि त्यस क्षेत्रमा भ्रमण गरेर आउनुभयो। त सरकार यो सब कुरा किन ढाकछोप गरिराखेको छ? सरकार सीमा जस्तो हाम्रो सार्वभौमिकता जस्तो विषयमा किन उदासीन बनिराखेको छ? किन चाहिँ यो ढाकछोप गरेर लुकाउने छिपाउने काम गरिराखेको छ? म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, दक्षिण एसियामा भारतको नीति आक्रामक र शत्रुतापूर्ण छ। बेलायती उपनिवेशवादको प्रभावमा रहेको भारत अहिले अमेरिकी साम्राज्यवादको प्रभावमा छ। सन् 1962 अमेरिकाले भारतलाई चीन विरुद्ध लडायो। अमेरिकाले नै भारतलाई बङ्गलादेश टुक्रा गर्न र सिक्किम लिन लगाएको हो। अहिले अमेरिका र भारत मिलेर नेपाललाई एमसिसी सम्झौता गराउँदैछ। यसले कुन कुन देश समाप्त हुने हो? सरकारको सचेतता खोइ। सन् 2008 भारतले नेपाली भूमि मिचेर निर्माण गरेको सडक बारे सरकारले के गरेको छ? अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिएको खोइ। धन्यवाद। जुलुसहरू प्रदर्शनहरू भइरहेको छ, त्यो सबैलाई जानकारी। तर यो समस्याको समाधान तरफ के स्टेप उठायो त्यो अहिले जुन हामीले सुन्यौँ कि नोटहरू डिप्लोमेटिक नोटहरू पठाइएको छ कुराहरू, तर समाधान भएन। सर्वप्रथम यी जग्गाहरूमा हाम्रो कहीँ उपस्थिति छ कि छैन? रिपियाधुराको क्षेत्रमा बस्तीहरू देखिन्छ, पहिले पनि संसदमा चाहिँ संसदीय सर्वदलीय उसमा यो आएको थियो यो प्रश्न, र त्यस बेला चाहिँ सरकारको एउटा अफिसर चाहिँ नक्साहरू लिएर ब्रिफ गर्न आएको थियो, त्यहाँ बस्ती देखिन्छ। प्रश्न गर्दाखेरि डिस्कसनमा छलफल हुँदाखेरि त्यो बस्तीहरूको सम्बन्ध भारत सरकारसँग छ। सुगौली सन्धि हाम्रो सबभन्दा बलियो प्रमाण हो। 1816 भएको सुगौली सन्धिको बुदा नम्बर 5 लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको भनेर प्रष्ट लेखिएको छ। तर नेपाल सरकारको मन्त्रीमण्डलको भूमि सुधार मन्त्रीज्यूले लिम्पियाधुरा नेपालको नक्सामा छैन भनेर उहाँले गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको छ। एउटा मन्त्रीको यो गैर जिम्मेवार अभिव्यक्तिको जिम्मा अब मन्त्रीमण्डलको अध्यक्ष, नेपाल सरकार र माननीय परराष्ट्र मन्त्रीले लिने कि नलिने? धन्यवाद। लिपुलेखको बारेमा जुन समस्या अहिले अगाडि आएको छ त्यसको बारेमा मन्त्रीजीले भन्नुभएको, यो कूटनीतिक माध्यमबाट समस्याको समाधान गर्ने जो कुरा सही हो, तर प्रश्न के हो भने यो भारत र नेपालको बिचमा 90% बोर्डरको डिमार्केसन भइसकेको छ, केही बाँकी छ, त्यो समस्या अहिलेसम्म किन समाधान भइराखेको छैन? धेरै पुरानो समस्या छ यो, मात्र एउटा
अति राजनीतिकीकरण को विषय वस्तु त सरकारले बनाउन खोज्या होइन र दोस्रो प्रश्न अब लिपुलेख को जो विवाद छ त्यो के देखिन्छ भने यो त्रिपक्षीय समस्या को रूप में अगाडि आएको छ किनभने लिपुलेखलाई त्यसको बारेमा भारतलाई डिप्लोमेटिक नोट त पठाएको ठीक छ तर चीनलाई पनि डिप्लोमेटिक नोट सरकारले पठाएको छ कि छैन किनभने यो लिपुलेख को बारे में जो सहमति भएको छ त्यो भारत र चीन को बीच में भएको छ जुन कि परराष्ट्र मंत्री जी ने आफ्नो प्रस्तुति में भन्नुभयो त्यसले गर्दा यसमा चाहिँ दुवै पक्ष और दुवै छिमेकी देश सँग चाहिँ कूटनीतिक प्रयास को आवश्यकता छ सन् 1816 को सुगौली सन्धिले काली नदी को पूर्व तर्फ को भाग नेपाल को भन्ने कुरामा कुनै विवाद देखिदैन हाम्रो अखंड सार्वभौम भूमि लिपुलेखबाट भारतले एकलौटी रूपमा बाटो बनाउने हाम्रो सार्वभौमतामाथिको आक्रमण हो तसर्थ द्विपक्षीय बहुपक्षीय वार्ता सम्वादका माध्यमबाट समस्याको समाधान गर्न प्रयास युद्ध स्तरमा सरकारले गरोस् र यदि समाधान हुन सकेन भने संयुक्त राष्ट्रसंघ र अन्तर्राष्ट्रिय अदालतसम्म पनि यो विषयलाई पुर्याउने दिशातर्फ सरकारले प्रयत्न गरोस् धन्यवाद नेपाल सरकारलाई त्यो भेगमा के भइरहेछ भन्ने कुरा थाहा छ भन्ने कुरा परराष्ट्र मन्त्रीज्यूको वक्तव्यबाट थाहा भयो माननीय महन ठाकुरज्यूले अघि राखिरहनु भएको विषयलाई जोड्दै म के यहाँ जानकारी चाहन्छु परराष्ट्र मन्त्रीज्यूबाट भने के यो डिप्लोमेटिक च्यानलबाट पत्राचार भइरहेको र नेगोसिएसन भइरहेको कुरालाई छोडेर अब यो वक्तव्यबाजी र जुलुस नाराले समस्या समाधान गर्ने वा अघि साथीहरूले भन्नुभयो जस्तै यसको सैन्य समाधान खोज्नेतिर देश जाँदैछ कि डिप्लोमेटिकै च्यानलबाट खोज्ने हो त्यो बुझ्न चाहन्छु धन्यवाद धेरै लामो निन्द्रापछि आज ब्युजे जस्तो छ एउटा डिप्लोमेटिक नोट पठाएको सुनियो यो उद्घाटन आज उद्घाटन मात्रै भएको हो पहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन त्यति बेला जति बेला यो एग्रिमेन्ट भयो चिन त भारतको बिचमा त्यति बेला सुशील कोइरालाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ के लेखेको छ यसको जानकारी अहिले चाहियो यो सरकारको बाटो बन्दै थियो भन्ने कुरा जानकारी यदि छैन भने यसको सूचना माध्यम समाप्त भएका हुन् कि यससित कुनै सूचनाको समाप्त छ कि छैन मैले यस बारेमा यही सदनमा हाम्रो पट्टिको बाटो नबन्ने तर उतातिर युद्धस्तरमा बाटो बनिरहेको र छ महिनापछि कालापानी र लिफले पुग्दैछ भन्ने कुरा बोल्दा पनि ध्यान आकर्षण नहुने मैले मिडियामा पनि बोलेको छु र सरकार के गरेर सुतिरहेको थियो त्यस कारणले सरकारले यसबारेमा जानकारी गराउनु पर्दछ